नमस्ते, वेलकम टू साइबर टाइम ऑन रेडियो राष्ट्रको रेडियो कान्तिपुर। साँझको 6 बजिसकेको छ। प्रविधि जगतमा भएका पछिल्ला जानकारीहरू लिएर म मधुसूदन बजगाई उपस्थित भइसकेको छु। अबको आधा घण्टा म तपाईँहरूको साथमा रहनेछु। स्टे ट्युन फर लेटेस्ट इन्फर्मेसन, रिभ्युज एन्ड टिप्स एन्ड ट्रिक्स। डोन्ट गो एनीवेयर। विश्वको सबैभन्दा लोकप्रिय इमेल सर्भिस जिमेल अब नयाँ प्रारूपमा देखिनेछ। गुगलले आफ्नो सर्भिसिङमा स्नुजिङ, कन्फिडेन्सियल मोड तथा टु फ्याक्टर अथेन्टिकेसन जस्ता नयाँ फिचर थप गरेको छ। त्यसका साथै वेब पेजमा जिमेलको डिजाइनमा पनि पूर्ण रूपमा परिवर्तन गरिएको छ। नयाँ जिमेल बुधबारबाट प्रयोगकर्तालाई क्रमशः उपलब्ध गराउन थालिएको छ। सन् 2011 पछि जिमेलमा भएको यो महत्त्वपूर्ण परिवर्तन मानिएको छ। गुगलका अनुसार नयाँ फिचर्स अन्तर्गत जिमेलमा अब स्मार्ट असिस्टेन्ट फिचर्स जस्तै मेसेजका लागि सजेस्टेड रिप्लाई तथा जवाब दिन बिर्सेका इमेलका लागि पनि रिप्लाईको विकल्प राखिएको छ। साथै कसैलाई प्रेषित जिमेलमा अटो डिलिट फिचर प्रयोग गर्न सकिनेछ, जसका अनुसार तपाईँले कसैलाई पठाएको जिमेल निश्चित समयपछि आफै डिलिट हुनेछ। जिमेलका प्रडक्ट म्यानेजरले भनेका छन्, यो हाम्रो फ्ल्यागसिप प्रडक्टको नयाँ अवतार हो जसलाई सबैभन्दा धेरै प्रयोग गरिएको छ। यद्यपि गुगलले जिमेलको यस नयाँ प्रारूप तयार पार्न भएको खर्चका बारेमा पनि बताएको छैन। यसको सेक्युरिटी र स्मार्ट कतिको छ भनेर कुरा गर्नुपर्दा, गुगलका अनुसार प्रयोगकर्ताले 90 दिनसम्म इमेललाई अफलाइन एक्सेस गर्ने सुविधा पाउनेछन्। यसका साथै मेसेज एक्सपायरेसन फिचर पनि त्यसमा थप गरिएको छ। जो प्रयोगकर्ताले कन्फिडेन्सियल अप्सन प्रयोग गरी कसैलाई इमेल पठाउँदा टाइम लिमिट सेट गर्न सक्दछन् र यस फिचरमा प्रयोगकर्ताले इमेल प्राप्त गर्नेहरूको संख्या पनि सीमित गर्न सक्दछन्। यस्तो इमेल पढ्नका लागि प्रापकले आफ्नो मोबाइलमा प्राप्त हुने वान टाइम पासवर्डको एन्ट्री गर्नुपर्ने हुन्छ, भनेको ओटिपीको तपाईँले एन्ट्री गर्नुपर्ने हुन्छ। नोटिसका माध्यमबाट प्रयोगकर्तालाई कुनै इमेलको जवाब दिन भुलिएको भए सम्झना गराइनेछ, अर्थात् कुनै जरुरी इमेलको जवाब दिनै पर्नेछ भने प्रयोगकर्ताले रिमाइन्डर त्यसमा सेट गर्न सक्नेछन्। जिमेलको वेबसाइटमा अब गुगल क्यालेन्डरले पनि नयाँ ठाउँ पाएको छ। साथै टास्क तथा नोट टुल पनि जिमेलकै पेजमा तपाईँले देख्न सक्नुहुनेछ। भनेपछि कसरी तपाईँले यो नयाँ जिमेल पाउन सक्नुहुन्छ भन्दा, तपाईँले केही नयाँ फिचरसहितको जिमेल अब प्रयोग गर्न पाउनुहुनेछ। उल्लेखित कतिपय फिचर चाहिँ तपाईँले निकट भविष्यमै उपलब्ध हुने बताइएको पनि छ। नयाँ फिचर्सयुक्त जिमेल प्राप्त गर्नका लागि सबैभन्दा पहिले जिमेलको वेब पेजमा रहेको सेटिङ अप्सनमा जानुहोस्। त्यसपछि सबैभन्दा माथिल्लो भागमा रहेको ट्राई न्यू जिमेल अप्सन तपाईँले रोज्नुपर्ने हुन्छ। यदि तपाईँ पुरानै जिमेल प्रयोग गर्नु चाहनुहुन्छ भने सेटिङमा गएर गो ब्याक टु क्लासिक जिमेल अप्सन तपाईँले छनौट गर्नुपर्ने हुनेछ। एप्पलले आफ्ना आगामी संस्करणका आइफोनको नाम सरलीकरण गर्ने भएको छ। टेक्नोलोजी विश्लेषण सम्बन्धी एक चर्चित साइट गुगेनहेमका विश्लेषक रोबर्ट चिरागका अनुसार, एप्पलले यो वर्ष सार्वजनिक गर्ने आफ्नो नयाँ आइफोन तथा भविष्यमा ल्याउने अन्य आइफोनको नाममा महत्त्वपूर्ण परिवर्तन गर्ने योजना बनाइरहेको छ। उक्त साइटको रिसर्च नोटमा उनले लेखेका छन्, आइफोनको नामकरण तथा ब्रान्डिङका सन्दर्भमा औपचारिक परिवर्तनका लागि एप्पलले आफ्नो आगामी साइकल प्रयोग गर्नेछ। एप्पलले यो वर्ष सार्वजनिक गर्ने भनिएको सबैभन्दा सस्तो आइफोनको नाममा आइफोनको पछाडि कुनै फुर्को जोडिने छैन र मात्र त्यो फोनको नाम राखिनेछ। यसको अर्थ एप्पलले आफ्नो ब्रान्डको पछाडि 7, 6, 10 आदि कुनै नम्बर राख्ने भने छैन। एप्पलले केही समय अघि लन्च गरेको नयाँ आइप्याडलाई साधारण रूपमा आइप्याड मात्र नामकरण गरेको थियो। यही ट्रेन्ड आगामी आइफोनमा पनि लागू हुने दावी गरिएको छ। यसअघि एप्पलले आइप्याड, आइप्याड 2, आइप्याड 3, आइप्याड 4 हुँदै गत वर्ष मात्र आइप्याड नामक मात्र एउटा आइप्याड लन्च गरेको थियो। गत वर्ष आइफोनले सनातनी रूपमा आइफोन 7 एसको साटो आइफोन 8, 8 प्लस र आइफोन एक्स ल्याएको थियो। आइफोन एक्सको उसको 10 वर्षगाँठको फ्ल्यागसिप स्मार्टफोन रहेको थियो। यो वर्ष एप्पलले 3 आइफोन सार्वजनिक गर्ने अनुमान गरिएको छ, जसमा आइफोन एक्सको उत्तराधिकारीको रूपमा 5.8 ओएलइडी आइफोन, एप्पलको प्लस भेरिएन्टको रूपमा 6.5 ओएलइडी आइफोन र सस्तो मूल्यको 6.1 ओएलसिडी आइफोन रहेको छ। यससँगै यही जुनमा हुने कन्फरेन्समा एप्पलले आफ्नो सबैभन्दा सानो आकारको आइफोन आइफोन एसई सार्वजनिक गर्ने पनि बताएको छ। यो फोन सन् 2016 सार्वजनिक भएको आइफोन एसईको उत्तराधिकारीको रूपमा रहने पनि बताइएको छ।
भिडियो स्ट्रिमिङ गर्ने साइट युट्युब अहिले सबैभन्दा धेरै प्रयोग हुने इन्टरनेट प्लेटफर्म बनेको छ। यो सफलता हात पार्नका लागि उसलाई निकै छोटो समय नै पर्याप्त भएको छ। आजभन्दा 13 वर्ष अघि सन् 2005 को अप्रिल 23 युट्युब सुरु भएको हो। सोही दिन युट्युबमा पहिलो भिडियो अपलोड गरिएको थियो। युट्युबमा पहिलो पटक अपलोड गरिएको भिडियोको सन्दर्भमा धेरै रोचक तथ्यहरू रहेका छन् युट्युबमा अपलोड गरिएको भिडियोको शीर्षक थियो मी एट द जेव। युट्युबमा संस्थापक जावेद करिमले 23 अप्रिल 2005 उक्त भिडियो अपलोड गरेका थिए। भिडियो केवल 18 सेकेन्ड मात्र लामो थियो। जावेदका साथी याकोब लातेस्की उक्त भिडियो उनले खिचेका थिए। युट्युबमा पहिलो पटक अपलोड गरिएको उक्त भिडियो अहिलेसम्म 4 करोड भन्दा धेरै पटक हेरिसकिएको छ। अमेरिकाको सेन्डिएगो सहरको एक चिडियाखानामा पुगेका जावेद त्यहाँ रहेको हात्तीहरूका अगाडि उभिएर हात्तीहरूका बारेमा कुराकानी गरिरहेका छन्। हात्तीको सबैभन्दा रोचक कुरा नै यसको सुँडा निकै लामो हुने उनले बताइरहेका छन्। युट्युबको शुरुआत चेड हर्ले, स्टिभ चेन र जावेद करिमले गरेका थिए। सन् 2006 को नोभेम्बरमा गुगलले 1.65 अर्ब डलरमा युट्युब खरिद गरेको थियो। विभिन्न 88 वटा देशमा 76 भाषामा युट्युब प्रयोग हुन्छ वैधानिक रूपमा। युट्युबमा हरेक मिनट 400 घन्टा भन्दा धेरै बराबरको भिडियो अपलोड हुने गरेको छ। 12 जनवरी 2017 अपलोड भएको त्यसपछि त्यो बोलको गीत युट्युबमा सबैभन्दा धेरै हेरेको भिडियो रहेको छ। उक्त गीतको भिडियो अहिलेसम्म 50 अर्ब 70 करोड भन्दा धेरै पटक हेरिएको छ। दुनियाँमा सबैभन्दा धेरै मुनाफा कमाउने स्मार्टफोनहरू कुन कुन हुन्? सायद यो धेरैको चासोको विषय हुन सक्दछ। रिसर्च कम्पनी काउन्टरपोइन्टले सन् 2017 को चौथो त्रैमासिकको तथ्याङ्कको आधारमा विश्वको सबैभन्दा धेरै मुनाफा कमाउने 10 स्मार्टफोनको सूची तयार पारेको छ। यी स्मार्टफोनले विश्वमा उक्त अवधिमा कुल बिक्री भएका स्मार्टफोनको 90% हिस्सा ओगटेका छन्। हामी तपाईँहरूलाई 3 महिनामा विश्वमा सबैभन्दा धेरै मुनाफा कमाउने 10 स्मार्टफोनको बारेमा जानकारी दिन गइरहेका छौँ। पहिलो हो आइफोन एक्स। एप्पलको आइफोन एक्स विश्वमा सबैभन्दा धेरै कमाई गर्ने स्मार्टफोन हो। रिपोर्ट अनुसार यस अवधिमा आइफोन एक्सले स्मार्टफोन उद्योगमा आइफोन बिक्रीबाट हुने कुल फाइदाको 35% योगदान दिएको छ। आइफोन एक्सको योगदान यस अर्थमा पनि महत्वपूर्ण छ कि 2017 को चौथो त्रैमासिकको अन्तिम 2 महिनाबाट मात्रै यो मोडल बजारमा उपलब्ध थियो। अर्थात् सार्वजनिक भएको 2 महिनामै यसले सबैभन्दा धेरै नाफा कमाउने स्मार्टफोनको रूपमा आफूलाई उभ्याउन सफल भएको छ। यो सूचीमा अर्को नाम छ आइफोन 8 को। स्मार्टफोन उद्योगमा स्मार्टफोनबाट हुने कुल मुनाफा 19.1% हिस्सा यसको रहेको छ। गत वर्ष आइफोन एक्स र 8 प्लस सँगै आइफोन 8 पनि सार्वजनिक भएको थियो। यस्तै तेस्रो नम्बरमा रहेको छ आइफोन 8 प्लस। तेस्रो नम्बरमा आइफोन 8 प्लस रहेको छ। स्मार्टफोन उद्योगमा भएको कुल मुनाफाको यसको हिस्सा 15.2% यसको हिस्सा रहेको छ। चौथो नम्बर पनि एप्पलले नै कब्जा गर्ने क्रममा आइफोन 7 रहेको छ। सन् 2016 लन्च भएको आइफोन 7 ले आइफोन उद्योगको कुल मुनाफाको 6.2% हिस्सा ओगटेको छ। सन् 2016 लन्च भएको आइफोन 7 ले स्मार्टफोन उद्योगको कुल मुनाफाको 6.2% हिस्सा ओगटेको छ। त्यस्तै अर्को हो आइफोन 7 प्लस। ठुलो स्क्रिनवाला यो फोन 2017 को चौथो त्रैमासिकको तथ्याङ्कमा सबैभन्दा बढी मुनाफा कमाउन सफल 5 स्मार्टफोन बनेको छ। 2 वर्षभन्दा धेरै पुरानो भए पनि यो स्मार्टफोनले कुल मुनाफाको 5% हिस्सेदार ओगटेको छ। त्यस्तै 6 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी नोट 8। स्मार्टफोन उद्योगको कुल मुनाफामा हिस्सेदारीको हिसाबले स्यामसङको ग्यालेक्सी नोट 8 6 नम्बरमा रहेको छ। यसको हिस्सा 3.9% रहेको छ। आइफोन 6 7 नम्बरमा पर्न सफल भएको छ। विश्वको 7 सर्वाधिक मुनाफा कमाउने स्मार्टफोन एप्पलको आइफोन 6 रहेको छ। 4 वर्ष अघि लन्च भएको यो स्मार्टफोनले बजारमा अझै पनि प्रभाव जमाइरहेको देखिन्छ र चौथो त्रैमासिकमा यसले कुल मुनाफाको 1.8% हिस्सा ओगटेको छ। यस्तै 8 नम्बरमा ग्यालेक्सी एस 8 प्लस रहेको छ। कुल मुनाफामा 1.7% हिस्सेदारी सहित स्यामसङको ग्यालेक्सी एस 8 धेरै नाफा कमाउने 8 स्मार्टफोनको रूपमा रहेको छ। यो गत वर्ष मात्रै लन्च भएको स्मार्टफोन हो। यसै 9 नम्बरमा रहेको छ आइफोनको 6S। सन् 2015 लन्च गरिएको आइफोन 6X ले 9 स्थान कब्जा गर्न सफल भएको छ। सन् 2017 को चौथो त्रैमासिकको तथ्याङ्क अनुसार विश्वको स्मार्टफोन उद्योगको कुल मुनाफाको 1.6% हिस्सा यसको रहेको छ। त्यस्तै 10 नम्बरमा रहेको छ आइफोन SE। एप्पलको सानो स्क्रिनवाला आफ्नो एसई विश्वको सबैभन्दा धेरै मुनाफा कमाउने टप 10 स्मार्टफोनभित्र आफूलाई यसले पार्न सफल भएको छ। यसको मुनाफाको हिस्सा 0.9% रहेको छ।
हामीसँग अरू थुप्रै थुप्रै अरू जानकारीहरू बाँकी नै छन्। अहिले पालो भएको छ यो व्यापारिक विश्रामको हो, कतै नजानु होला, हामी आउनेछौँ। के विश्राम, विश्रामपछि पुनः स्वागत छ श्रोता। रेडियो कान्तिपुरको एकमात्र इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी कार्यक्रम साइबर टाइम सुन्दै हुनुहुन्छ म मधुसूदन बजगाईको साथमा। फेसबुक तथा ट्विटर जस्ता सोसल नेटवर्किङ साइटहरूमा कुनै पनि नक्कली एकाउन्ट पत्ता लगाउन अब सहज हुनेछ। वैज्ञानिकहरूले यसका लागि एउटा नयाँ अल्गोरिदम विकास गरेका छन्। समाचार अनुसार यो नयाँ विधि उक्त आधारमा आधारित छ कि नक्कली एकाउन्टमा प्रयोगकर्ताका आचरण नक्कली एकाउन्टभन्दा असामान्य हुने गर्दछन्। नक्कली एकाउन्टबाट मानिसहरूले आफ्नो नेटवर्कमा रहेका अन्य प्रयोगकर्तालाई अनावश्यक तथा आपत्तिजनक लिङ्कहरू पठाउँदछन्। इजरायलको वेन गोरियोन विश्वविद्यालयका प्रमुख शोधकर्ता दिमा कागान भन्छन्, हालैका दिनमा प्रयोगकर्ताको गोपनीयता सुरक्षित राख्नमा असफलता हात पारेको विषय चिन्ताजनक खबरमा आएका छन्। चुनाव प्रभावित पार्नका लागि रुसद्वारा सोसियल मिडियाको प्रयोगको जानकारी आए पश्चात अब सोसियल मिडियाका फेक अकाउन्टहरूलाई जरैदेखि उखालेर फ्याँक्नु आवश्यक भइसकेको छ। उनका अनुसार नयाँ अल्गोरिदमको परीक्षण विभिन्न 10 प्रकारका सोसियल नेटवर्कमा रहेका नक्कली तथा सक्कली डाटाहरूको संग्रहमा गरिएको थियो र दुवैको यो विधिले निकै उत्साहजनक नतिजा प्रदान गरेको छ। सोसियल नेटवर्किङ एनालिटिक्स माइन्डिङ पत्रिकामा यो शोध प्रकाशित गरिएको छ। विश्वमा अबको 7 वर्षमा प्रति व्यक्ति प्रयोगमा रहेका स्मार्टफोनहरूको संख्या 40 अर्ब पुग्नेछ। त्यस्तै इन्टरनेट कनेक्सनको संख्या 1 खर्ब पुग्ने अनुमान गरिएको छ। चाइनिज इलेक्ट्रोनिक्स कम्पनी हुआवेले मङ्गलबार सार्वजनिक गरेको रिपोर्टमा यस्तो प्रक्षेपण गरिएको छ। ग्लोबल इन्डस्ट्रिज भिजन 2025 नामक उक्त रिपोर्ट अनुसार 2025 यातायात उद्योगमा समेत इन्टेलिजेन्ट प्रविधिको व्यापक प्रयोग हुने भएको छ। उक्त अवधिसम्ममा 6 करोड गाडीमा 5G नेटवर्क जडान हुने भएको छ भने 100% नयाँ गाडीमा इन्टरनेट जडित हुनेछ। हुआवेको प्रमुख रणनीतिक मार्केटिङ अफिसर विलियम जुलेले सार्वजनिक गरेको रिपोर्टमा सन् 2025 1 खर्ब इन्टरनेट कनेक्सन हुनेछ र त्यसको अधिकांश स्रोत औद्योगिक इन्टरनेट हुनेछ। हुआवेका अनुसार इन्टेलिजेन्ट प्रविधिले उद्योग क्षेत्रमा पुनर्संरचना गर्ने र यसलाई नयाँ इन्टेलिजेन्ट उद्योगको यसले सृजना गर्नेछ। साथै उच्च गतिको इन्टरनेट, इन्टरनेट अफ थिङ्स तथा आर्टिफिसियल इन्टेलिजेन्समा आधारित प्रविधिले उद्योगलाई उत्पादन तथा आविष्कारमा फड्को मार्न सघाउनेछन्। साथै सहरी क्षेत्रमा इन्टेलिजेन्ट प्रविधिको उपयोगले सहरी योजना व्यवस्थापकलाई दिगो विकास र सुरक्षा व्यवस्थापन साथै परिवहन व्यवस्थापनका लागि समेत योजना बनाउन सहयोग पुग्ने रिपोर्टमा उल्लेख गरिएको छ। फोटो तथा भिडियो मार्फत प्रयोगकर्ताको पहिचान गर्न फेसियल रिकग्नेसन प्रविधिको प्रयोगका लागि फेसबुकले आफ्ना युरोपेली तथा क्यानाडाली प्रयोगकर्तासँग अनुमति माग्न सुरु गरेको छ। फेसबुकले क्यानाडा बाहेकका प्रयोगकर्ताका लागि सन् 2011 अनुहार स्क्यान गर्ने प्रविधिको सुरु प्रयोग गरिसकेको थियो। तैपनि नियमनकर्ता लगायतको विरोधका कारण युरोपेली नागरिकको हकमा यो प्रविधि प्रयोग रोकिएको थियो। फेसबुकले नयाँ डाटा प्राइभेसी कानुन लागू गर्नुअघि प्रयोगकर्तासँग स्वेच्छित अनुमतिका लागि गरेको यो अनुरोध मध्ये यो एक भएको बताइएको छ। यद्यपि यो प्रयास विवादित हुने देखिसकेको छ। प्रयोगकर्ताको डाटाको अनाधिकृत प्रयोग भएको विषयमा पछिल्लो दिनमा फेसबुक तीव्र विवादमा फसिरहेको छ। यस्तै प्रयोगकर्ताको अनुमति बिना नै फेसियल रिकग्निसन टेक्नोलोजीको प्रयोग गरेको भन्दै फेसबुकले अमेरिकामा मुद्दा खेपिरहेको छ। आलोचकहरूले फेसबुकको प्लेटफर्ममा रहेका 10 अर्ब तस्विर मध्ये खास प्रयोगकर्ता पहिचानका लागि बायोमेट्रिक पहिचान तथा ट्र्याकिङ प्रविधिको प्रयोग गर्नाले प्रयोगकर्ताको गोपनीयतामाथि खतरा बढाउने दावी गरेका छन्। EU र क्यानाडा बाहिरका प्रयोगकर्ताका लागि भने फेसबुक फेसियल रिकग्निसन प्रविधिको प्रयोग गरिरहेको छ। प्रयोगकर्ता आफैले यो प्रविधिको प्रयोगका लागि दिएको अनुमति रद्द नगरेसम्म सम्बन्धित प्रयोगकर्ताको अनुहार फेसबुकले स्क्यान गरिरहनेछ। यद्यपि आगामी महिनाहरूमा EU र क्यानाडा बाहिरका प्रयोगकर्ताका लागि प्राइभेसी कन्ट्रोलको प्रणाली समीक्षा गरी नयाँ टुल्स उपलब्ध गराइने फेसबुकले जनाएको छ। हामीले फेसबुकमा कयौँ पटक आफ्ना सानातिना जानकारी सेयर गरिरहेका हुन्छौँ, यसबाट फेसबुक अकाउन्ट ह्याक हुने खतरा हुन्छ। त्यति मात्रै होइन, हालै फेसबुक डाटा लिक भएको घटना तपाईँको गोपनीयतामा पनि झन खतरामा परेको छ। 9 करोड भन्दा बढी फेसबुक प्रयोगकर्ताको डाटा लिक भएको घटनापछि सबैजना आफ्नो सुरक्षालाई लिएर चिन्तित छन्। केहीले आफ्नो फेसबुक अकाउन्ट नै बन्द गरेका छन् र केहीले प्राइभेसी सेटिङमा परिवर्तन गरेका छन्। यद्यपि फेसबुकले प्रयोगकर्ताको गोपनीयतालाई अझै मजबुत बनाउने कामको सुरुवात गरिसकेको दावी गरेको छ, तर तपाईँ आफ्नो फेसबुक सुरक्षित राख्न चाहनुहुन्छ भने फेसबुकबाट यी 9 कुराहरू तुरुन्तै डिलिट गरिहाल्नु बेस हुन्छ। पहिलो रहेको छ, धेरैजना फेसबुक
फेसबुकमा आफ्नो जन्मदिन सबैले हेर्न मिल्ने गरिराखेका हुन्छन्। तर तपाईँको जन्मदिन अन्य महत्त्वपूर्ण स्थानमा र डकुमेन्टमा पनि उल्लेख गरिएको हुन्छ। त्यस मार्फत तपाईँको ब्याङ्क अकाउन्ट र व्यक्तिगतको पुरा विवरण जस्ता चिजहरूमा सजिलै पहुँच पुग्न सकिन्छ। त्यही भएर आफ्नो जन्मदिन हेर्न नमिल्ने गरी आफ्नो सेटिङमा गएर ओन्ली मी गरेर तपाईँले राख्नुपर्ने हुन्छ। दोस्रो हो, फेसबुकमा धेरैजनाले राख्ने अर्को चिज रहेको छ, आफ्नो नम्बर अर्थात् मोबाइल नम्बर। तर मोबाइल नम्बर सबैले देख्न मिल्ने गरी राख्नु राम्रो हुँदैन। यस मार्फत पनि तपाईँको व्यक्तिगत विवरणसम्म पहुँच पुग्न सकिन्छ, किनकि मोबाइल नम्बर पनि कयौँ महत्त्वपूर्ण डकुमेन्टहरूमा उल्लेख गरिएको हुन्छ। साथै मोबाइल नम्बरबाट तपाईँ कुन स्थानमा हुनुहुन्छ भन्ने कुरा पनि सजिलै पत्ता लगाउन सकिन्छ। फेसबुकमा जो मन लाग्यो त्यसलाई साथी बनाउने कामबाट पनि जोगिनु जरुरी छ। कतिपयले साथीहरूको संख्या धेरै देखाउनका लागि जसलाई पनि फ्रेन्ड रिक्वेस्ट पठाउने र आएको रिक्वेस्ट पनि एक्सेप्ट गर्ने गर्दछन्। फेसबुकमा भएको चिन्जानको आधारमा विश्वास गर्दा कतिपयले आफ्नो पासवर्ड आदान प्रदान गर्दछन्। पछि दुरुपयोग भएको जानकारी पाएपछि प्रहरीकोमा हारगुहार गर्न जान्छन्। त्यति मात्रै होइन, फेसबुकको निकटताले आपराधिक घटना भएका पनि उदाहरणहरू निकै रहेका छन्। त्यसैले राम्रोसँग नचिनेका व्यक्तिहरूसँग साथी नबन्दा नै बेस हुन्छ, किनकि तपाईँलाई कसैले व्यक्तिगत स्वार्थपूर्तिका लागि पनि फ्रेन्ड रिक्वेस्ट पठाएको हुनसक्छ। त्यसैले जसलाई मन लाग्यो उसलाई साथी बनाउनु एकदमै खतरा हुन्छ। फेसबुकमा फ्रेन्ड बनाउने बेला तपाईँले निकै सावधानी अपनाउनु पर्ने हुन्छ। फेसबुकमा धेरैले आफ्ना साना बालबच्चा अथवा किशोर अवस्थामा पुगेका परिवारका सदस्यहरूको तस्विर राखिरहेका हुन्छन्। त्यसो गर्नु पनि खतरनाक हुनसक्छ। यदि अझै पनि फेसबुकमा यस्ता फोटाहरू छन् भनेदेखि हटाइदिने राम्रो हुन्छ, किनकि यस मार्फत अज्ञात व्यक्तिले तपाईँको पुरै परिवारको बारेमा जानकारी लिन सक्छ र गलत प्रयोग पनि त्यसको गर्न सक्छ। धेरै व्यक्तिहरूले कुनै स्टाटस वा फोटोसँगै आफ्नो लोकेसन पनि राखेका हुन्छन्। कतिपयले त घरभित्रै बसिरहेको बेलामा पनि लोकेसन ट्यागहरू गरिरहेका हुन्छन्। यसबाट धेरैलाई थाहा हुन्छ कि तपाईँ अहिले कहाँ हुनुहुँदो रहेछ भन्ने कुरा। यसो गर्दा अज्ञात व्यक्तिहरूले पनि तपाईँको घर कहाँ छ भन्ने कुरा वा तपाईँलाई अहिले कुन ठाउँमा हुनुहुन्छ अहिले तपाईँ भन्ने कुराहरू पनि सजिलै थाहा पाउन सक्छन्। कतिपयले त कतै घुम्न जाने बेला घरबाट निस्किएदेखि लिएर अहिले कहाँ कहाँ पुगेको भन्ने कुराहरू समेत जानकारी पल पलमा अपडेट गरेर जानकारी दिइरहेका हुन्छन्। तपाईँको यो बानीले कुनै आपराधिक तत्त्वलाई तपाईँमाथि आक्रमण गर्ने वा क्षति पुर्याउने मौका दिइरहेको हुन्छ। आजभोलि त केही बिमा कम्पनीहरूले पनि यस विषयमा गम्भीरताका साथ लिन थालेका छन्। कुनै व्यक्तिले सामाजिक सञ्जालमा आफ्नो होलिडेको पुरै प्लान पोस्ट गरेको छ भने उनीहरूको इन्सुरेन्स क्लेमलाई रिजेक्ट गर्न थालिसकेको छ। धेरैजनाले फेसबुकमा आफ्नो बोर्डिङ पास सेयर गरिरहेका हुन्छन्। तपाईँले के ख्याल गर्नुभएको छ कि छैन, बोर्डिङ पासमा बार कोड राखिएको हुन्छ। त्यो बार कोडमा तपाईँको बारेमा विस्तृत जानकारी हुन्छ जसबाट पुरै जानकारी तपाईँको लिन सकिन्छ। यसलाई प्रयोग गरेर एयरलाइन्स कम्पनीबाट तपाईँको बारेमा पुरै जानकारी लिन सकिन्छ। त्यही भएर आफ्नो बोर्डिङ पास अथवा कुनै पनि व्यक्तिगत कुराहरू तपाईँले त्यस्तो फोटोहरू अथवा त्यस्तो कुनै पनि सामग्रीहरू सामाजिक सञ्जालमा नहाल्दा नै राम्रो हुन्छ। कुनै पनि स्थितिमा आफ्नो क्रेडिट कार्डको डिटेल्स फेसबुकमा सेयर नगर्दाखेरि राम्रो हुन्छ। डेटा लिक हुँदा तपाईँको क्रेडिट कार्डको पुरै डिटेल्स सेयर हुन सक्दछ। विदेशमा यस्ता दुई तिनवटा घटना भइसकेका छन्। फेसबुक आफ्नैले पनि यसबारेमा प्रयोगकर्तालाई सचेत गराइसकेको छ। मेसेन्जरमा पनि कसैलाई क्रेडिट कार्डको डिटेल्स नदिनु नै राम्रो हुन्छ। यदि तपाईँ नयाँ सम्बन्धको खुसी छाट्न चाहनुहुन्छ भने फेसबुकमा रिलेसनसिप स्टाटस अपडेट नगर्नुहोस्। पछि रिलेसनसिप स्टाटस सिङ्गल गरियो भने तपाईँलाई नै समस्या पर्न सक्छ। भारतमा आउँदो वर्ष हुन लागेको लोकसभा चुनाव अघि फेसबुकले आफ्नो प्लेटफर्ममा गलत जानकारी फैलिनबाट रोक्नका लागि कन्टेन्ट मोडरेटरहरू नियुक्ति गर्ने तथा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्ने योजना बनाएको छ। यद्यपि विज्ञहरूले चाहिँ भारतमा धेरै प्रकारका भाषाहरू रहेको हुँदा फेसबुकलाई गलत सामग्रीमाथि लगाम कस्नका लागि समस्या पर्न सक्नेतर्फ सचेत गराएका छन्। भारतमा फेसबुक प्रयोगकर्तामध्ये 3/4 स्थानीय भाषाहरूका माध्यमबाट एक अर्कासँग जोडिएका हुन्छन्। यस्तोमा फेक न्युज रोक्नका लागि आर्टिफिसियल इन्टेलिजेन्स टुल निष्प्रभावी हुन सक्छ, किनभने यो टुलले अङ्ग्रेजी भाषामा नै सबैभन्दा प्रभावकारी नतिजा दिन सक्छ। गत वर्ष भारत 24.10 करोड प्रयोगकर्तासँगै फेसबुकका लागि सबैभन्दा ठूलो प्रयोगकर्ता भएको देश भएको थियो। ती मध्ये धेरै प्रयोगकर्ताले स्मार्टफोन मार्फत फेसबुक चलाउने गर्दछन्। गत वर्ष यता भारतमा फेसबुक प्रयोगकर्ताको संख्या अझै बढोत्तरी भएको छ। विज्ञहरूका अनुसार आर्टिफिसियल इन्टेलिजेन्स जस्ता टुलले ती भाषाहरूमा प्रभावकारी रूपमा काम गर्दछन् जसमा प्राकृतिक भाषा प्रोसेसिङको एउटा इतिहास हुन्छ। अङ्ग्रेजी जस्ता भाषाहरूमा डिजिटल कन्टेन्टको ठूलो डाटाबेस रहेको छ। यस्ता भाषाहरूमा आर्टिफिसियल इन्टेलिजेन्सले भाषाको विश्लेषण गर्न सक्दछ र सठिक नतिजा प्रदान गर्न सक्दछ। त्यसैले भारतमा रहेको भाषिक विविधता फेसबुकको फेक न्युज रोक्ने अभियानमा ठूलो समस्याको रूपमा खडा हुने बताइएको छ। यसका लागि फेसबुकले कस्तो आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गर्दछ त्यो चाहिँ हेर्न नै बाँकी छ। रोचक कुरा के छ भने फेसबुक तथा ऊ स्वामित्वको व्हाट्सएप गलत जानकारी फैलाउनका लागि सबैभन्दा लोकप्रिय सोसल मिडियाको रूपमा रहेको छ। यी प्लेटफर्ममा भ्रमित गर्ने खालका अधिकांश जानकारीहरू क्षेत्रीय
भाषामा हुन्छन्। फेसबुकका संस्थापक मार्क जकरबर्गले मंगलबार अमेरिकी कंग्रेसमा बयान दिँदै फेक न्युज हटाउनका लागि उपाय अपनाइरहेको र यसमा आर्टिफिसियल टुल्सको पनि प्रयोग गरिरहेको बताइरहेका थिए। उनले फेसबुकको कन्टेन्ट मोडरेसन टिमका काम गर्नेहरूको संख्या बढाएर 20,000 पुर्याइने बताएका छन्। अहिले फेसबुकसँग झन्डै 15,000 मोडरेटर छन्। उनीहरूको फेसबुकका फेक न्युज पहिचान गर्नका लागि फेसबुकमा पोस्ट हुने विभिन्न सामग्रीहरू निगरानी गर्ने गर्दछन्। फेसबुक पछिल्ला दिनहरूमा प्रयोगकर्ताको गोपनीयताको सुरक्षामा लापरवाही गरेको आरोप खेपिरहेको छ। करोडौं प्रयोगकर्ता रहेको भारतमा लाखौं प्रयोगकर्ताको डाटा लिक भइसकेको फेसबुकले स्वीकार गरेको छ। आजका लागि हाम्रो निर्धारित समय सकिसकेको छ। अर्को हप्ता फेरि प्रविधि जगतमा भएका पछिल्ला जानकारीहरू लिएर म मधुसूदन बजगाई उपस्थित हुने नै छु। अहिलेलाई पनि बिदा चाहन्छु। नमस्कार।